assistant waiterदेखि नै मैले स्टार्ट गरेँ है. So 5 star can be 1 star, 1 star can be 5 star. It all depends on the person. Quality भनेको के हो बुझ्नु पर्यो स्टुडेन्ट्सले. त्यसको भ्यालु एड मैले यहाँ पढेपछि मैले के पाउँछु त, मैले कति पैसा तिरिरहेको छु, त्यो तिरेको इज इट वर्थ. अब उहाँहरूले वास्तवमा विदेशै जाने मात्र भनेको कुरा चाहिँ नबुझेको लाग्छ कि मलाई. बाहिर जानुहोस् भन्छु तर गेट एक्सपिरियन्स एन्ड कम ब्याक होइन. जति 5 स्टारको खाना खानु भयो भने त्यसलाई जहिले पनि घरको खानाले जित्छ नि. नेपालमा अपर्च्युनिटी बढी छ क्या बाहिरभन्दा चाहिँ म भन्छु किन विथ माई एक्सपिरियन्स. वाइ डोन्ट यु थिङ्क अफ सस्टेनेबल प्रडक्ट विथ लोकल फ्लेभर. खाना छ तर भोक लागेको छैन क्या अहिलेको बच्चालाई. हामीलाई भोक लाग्थ्यो खानु थिएन क्या. चामल भात कहाँबाट बन्छ भन्दा बोराबाट बन्छ भन्ने खालको छ क्या. स्मार्टफोन चाहिँ तपाईँले चलाउने हो क्या. स्मार्टफोनले तपाईँलाई चलाइरहेछ जस्तो लाग्छ क्या आजको जेनेरेसन. नेपालको कन्टेक्स्टमा आई थिङ्क मार्केटिङ म्यानेजर यस डोन्ट मेक मिस्टेक, लर्न फ्रम अदर्स मिस्टेक्स. दर्शक नमस्कार. Barsa Hospitality and Culinary Academy presents Barsa Hotel and Hospitality Hour मा यहाँलाई स्वागत गर्न चाहन्छु. म रोशनी खत्री. दर्शकबिन यस कार्यक्रममा हामी विगत केही समयदेखि हस्पिटालिटी सेक्टरमा काम गर्दै आउनु भएका विभिन्न पर्सनालिटिजहरूलाई इन्भाइट गरेर उहाँहरूको जर्नी, उहाँहरूको करियर पर्सपेक्टिभका बारेमा केही थाहा पाउने हामी कोसिस गर्दैछौँ. र यसै क्रममा आज हामीसँग हुनुहुन्छ काठमाडौँ म्यारियट होटलका मल्टी प्रपर्टी डिरेक्टर र L&D हेड रूपेश श्रेष्ठ. सर यहाँलाई कार्यक्रममा स्वागत गर्छु. थ्याङ्क यू. सो कोभिड-19 को सिचुएसन छ अहिले. विगत केही महिनादेखि हामी लकडाउनमै छौँ. कस्तो भइरहेछ एक्सपिरियन्स अहिले? घरबाटै होला खानु. रमाइलो भइरहेछ भन्नुपर्छ. इट्स अ डिफ्रेन्ट एक्सपिरियन्स होइन. एक्सपेक्टेड थिएन तर लकडाउनमा के होला कसो होला भनेर तर बढी अझै बिजी भयो. मलाई मेरो कुरा गर्नुपर्दाखेरि चाहिँ अझै बढी बिजी छु होइन. बढी अनलाइन भर्चुअल क्लासेसहरू भइरहेछ. इभेन होटल्सको पनि अनलाइन क्लासेस ट्रेनिङ L&Dमै म गरेँ. लर्निङ एन्ड डेभलपमेन्टमा भएकोले चाहिँ भर्चुअल क्लासेसहरू नै लिइराख्नुपर्छ. र अहिले झन् यो पेन्डेमिकको सिचुएसनमा चाहिँ तपाईँको चेन होटल्सहरूमा कस्तो हुन्छ भने रिगरस ट्रेनिङ हुन्छ होइन. सेफ्टी प्रोटोकल, हेल्थ प्रोटोकलको बारेमा चाहिँ झन् हायर प्रायोरिटी दिनुपर्ने हुन्छ. अनि एउटा कुरा चाहिँ इम्पोर्टेन्ट, यो पेन्डेमिक सिचुएसनमा पनि नेपालको कन्टेक्स्टमा स्पेसली काठमाडौँमा चाहिँ हाम्रो होटल चाहिँ वी हेभ नेभर सट डाउन होइन. त्यो तपाईँहरूले मिडियामा पनि सुन्नुभएको होला लट अफ न्युजहरू. सो त्यो भएकोले चाहिँ झन् हाम्रो चाहिँ बिजी नै भयो. एन्ड दिस हेज बिकम अ कर्स भन्दा पनि बुन जस्तै भइरहेछ. सो आइ एम इन्जोइङ एन्ड आई होप सबैले त्यही होस् भन्ने पनि हामी झन् प्रोडक्टिभ हुनुपर्छ जस्तो लाग्छ मलाई. किनभने द सिचुएसन पेन्डेमिक ब्रिङ्स नेगेटिभ भाइब्स होइन. बट it's your mindset होइन. So if you think it positively that gives the same impressions. So I'm enjoying. Okay. So तर अब अहिलेको सिचुएसनमा त धेरै होटल्सहरूलाई फेभर पनि भइरहेको छैन होइन. सो एकासी त्यो म्यानुअली सबै कुरा भइरहेकोमा अनलाइन जाँदाखेरि चाहिँ कस्तो भइरहेछ? हाउ इज द होटल कोअपरेटिङ? के छ भने अब मेरो कन्टेक्स्टमा चाहिँ सिन्स आइ एम इन फ्रम ट्रेनिङ एन्ड डेभलपमेन्ट ब्याकग्राउन्डमा चाहिँ अब भर्चुअली लर्निङ ट्रेनिङ गराउन सक्छौँ. तर स्टिल हाम्रो मान्छेहरू हुनुहुन्छ, स्टाफहरू, एसोसिएट्सहरू, हाम्रो टिम मेम्बर्सहरू चाहिँ लेस नम्बरमा छ. तर दे आर वर्किङ विथ अल द प्रोटोकल्स एन्ड सेफ्टी. इट्स नट इजी होइन. अपरेसनली इजी छैन. बट द सो मस्ट गो अन भने जस्तै हो. अनि स्लोली एन्ड ग्रेजुअली हामी त्यो किसिमको ट्रेनिङ प्रोटोकल सेफ्टी गाइडलाइन्सहरू दिएर अनि एट द सेम टाइम स्टाफको, होटल्सको, टिमको केयर गरेर चाहिँ अब वी आर ग्रेजुअली गेटिङ युज टु. विगत 20 वर्षदेखि अलमोस्ट 2001-2002 देखि भनेपछि त अब अलमोस्ट 20 इयर्स होला. राइट. हाउ डिड दिस अल बिगिन? कसरी सुरुवात भयो? द्याट्स इन्ट्रेस्टिङ एक्चुअली. इट्स बिन 2 decades है. मलाई त्यस्तो लाग्दैन बट अलमोस्ट 20 इयर्स भइसक्यो इन्डस्ट्रीमा. इट अल स्टार्टेड वेन आई ग्रेजुएटेड अलमोस्ट इन 2000-2001मा. देन आई वाज वन्डरिङ वाट टु डु होइन. त्यतिखेर इन्डस्ट्री पनि भर्खर स्टार्टिङ नै थियो नेपालको कन्टेक्स्टमा. लट अफ अपर्च्युनिटी पनि थियो. एट द सेम टाइम च्यालेन्जिङ पनि थियो बिकज द होटल्स वेयर जस्ट कमिङ अप होइन. त्यतिखेर चेन होटल्सहरू जस्तै रेडिसन, हायतहरू आइरहेको थियो भने एट द सेम टाइम चाहिँ ग्रेजुएट गरेका प्रोफेसनल होटलिजहरू चाहिँ कम नै थिए इन टर्म्स अफ म्यान पावर भनौँ न होइन. सो च्यालेन्ज पनि थियो एट द सेम टाइम इजी पनि थियो. सो आई इन्जोय. अनि त्यो मेरो कन्टेक्स्टमा चाहिँ के छ भने इन्डस्ट्रीमा पनि जाने बट एट द सेम टाइम एकाडेमिक्समा पनि जाने होइन. द ट्रेनिङ एन्ड डेभलपमेन्टमा चाहिँ मेरो पहिलादेखिको प्लान नै हो. सो आई स्टार्टेड फ्रम भेरी स्क्रच. when you talk about industry, I started from F&B
एसिस्टेन्ट वेटरदेखि नै मैले स्टार्ट गरेँ है एन्ड द्याट कुड बी भेरी इन्सपिरेसन फर फिगर टुडे टुडे आइ एम ह्याप्पी टु से द्याट अहिले चाहिँ म मल्टी प्रपर्टी डिरेक्टर लुकिङ आफ्टर मोर देन 2 होटल्स होइन त्यो पनि लार्जेस्ट चेन होटल्स अफ द वर्ल्डमा म्यारियटमा छु भने सो इट फिल्स गुड एन्ड आई स्टार्टेड ग्रेजुअली स्लोली डिफ्रेन्ट ब्याकग्राउन्ड डिफ्रेन्ट पोजिसन डिफ्रेन्ट डिपार्टमेन्ट्सको एक्सपिरियन्सहरू लिँदाखेरि राम्रो लाग्यो सो मेरो केसमा चाहिँ आई रियली क्राफ्टेड माइसेल्फ के आई क्राफ्टेड माई करियर भनौँ न वेयर आई एम टुडे इज नट बिकज अफ एक्सिडेन्ट इट्स अल प्लान्ड So, 20 years ago को टाइममा अब अहिले पनि इट्स भेरी डिफिकल्ट टु कन्भिन्स प्यारेन्ट्स होइन के सर्टेन करियरमा चाहिँ पेरेन्ट्सलाई कन्भिन्स गर्न गाह्रै हुन्छ कि सो तपाईँको टाइममा चाहिँ वे यो पेरेन्ट्स सपोर्टिभ कि यु ह्याड टु कन्भिन्स द्याम No, they were very supportive. In fact, it was my decisions. I don't know where it came, but when I did IAC from Kathmandu University soon after my SLC. That was in Dulikhel and my hometown Punteyo. But I had in mind that I'm going to go for hotel management, okay? Bachelor's degree. Maybe it was because of the tourist town, there was hotels coming up in Dulikhel. Maybe I got inspired with the fantasy world of hospitality, smartness, grooming, communications. त्यसले पनि मलाई इन्स्पायर गरेको हुनसक्छ but it somewhat came in mind म चाहिँ होटल म्यानेजमेन्ट गर्छु I was so determined to do that and I did that the same way. So startup-मा चाहिँ तपाईले भन्नुभयो you started as a waiter, assistant Right. waiter. So त्यो पोइन्टमा चाहिँ इनिशियल फेजमा डिमोटिभेसन हुने जस्तो अथवा मैले यस्तो प्लान गरेको थिएँ केही प्लानमा गएको छैन कि जस्तो त्यस्तो पोइन्टहरू पनि आयो? यस त्यो आउँछ धेरैजनालाई द्याट्स गुड क्वेसन्स होइन अहिलेको केसमा चाहिँ बढी त्यतिखेर चाहिँ बिल्डअप करियर गर्दाखेरि हाउ यु आर ब्रट अप त्यस्तो डिपेन्ड गर्छ तपाईँले इन्डस्ट्रीलाई कसरी बुझ्नु भएको छ होइन इट्स भेरी इम्पोर्टेन्ट के जेनरली स्टुडेन्ट्सहरू अहिले बिएचएम कलेजहरू धेरै छ धेरै प्रडक्टहरू निस्किन्छ अनि दे एक्सपेक्ट लाइक वन्स यु ग्रेजुएट यु आर गोइङ टु बी अ म्यानेजर इन होटल्स नो इट्स नट गोइङ टु बी द्याट लाइक द्याट होइन management position, executive positions are positions that comes with experience. It's not like even though a PhD got master's, you don't want to be a manager itself. Okay? You need to have experience. You need to be confident. You need to have a lot of skills in doing that. So, मेरो condition मा चाहिँ I was mentally prepared. This is how we need to develop your career in hotels. It's not easy. And once you are there, you have to visualize yourself what you want to be. Okay? So, त्यो मेरो context मा थियो. I did training centersबाट पढाउँदै होइन अनि होटल्स रिजोर्टहरूमा गएँ त्यसपछि सँगसँगै मैले चाहिँ एसिस्टेन्ट वेटर इज इन्ट्रेस्टिङ हाउ आई बिकेम इन द्याट इज आफ्टर माई टिचिङ है आई वाज अलरेडी टिचिङ एन्ड हेड अफ डिपार्टमेन्ट एन्ड डुइङ गुड पोजिसन इन रिजोर्ट्स लोकल रिजोर्ट्स तर मेरो वेटर्स यदि इफ आई हेभ टु डु फ्रम द बिगिनिङ वाइ नट इन अ प्लेस वेयर यु हेभ नेम फेम एन्ड एभ्रिथिङ भनेर क्या सो आई स्टार्टेड माई करियर अफ वेटर फ्रम युएस Okay, not in Kathmandu, okay? Not in India. Cruise, but I started because I got a good offer, but we had to start from the scratch. Why not? 2005, I went to US without any penny investment, with almost a $1,000 return. So I thought, why not? Let's start. But my aim was to become management training from the American management. So that's how I started, and I became management trainee. American management, college पढ्यो then specialization. Then I came back in 2008 back to the country and then serve. त्यो चाहिँ मेरो एम थियो. त्यो अब अहिले यसो रिफ्लेक्ट गर्दाखेरि तपाईले भन्नुभयो कस्तो इन्ट्रेस्टिङ छ भनेर. सो एउटा ट्रेनीलाई तपाईले अहिले ट्रेनिङ दिनुहुन्छ आफू पनि त्यही फेजबाट आउनुहुन्छ हैन. सो एउटा माथिको पोजिसनबाट यो ट्रेनी पोजिसनमा हेर्दाखेरि चाहिँ हाउ डज इट फिल? डु यु रिलेट टु देम? Yeah, absolutely, and I see that. It's very important for us to face बुझ्नलाई र त्यो किसिमको mentoring, counseling, teaching, guidance दिनु जरुरी छ क्या. I think that is how it should be built up. अब हाम्रो पालामा कम थियो होला तर अहिले चाहिँ the students are lucky. The only thing is तिनीहरूको एटिट्युड मात्रै हुनु पर्यो कि म सिक्छु होइन this people, this particular organization will help me भन्ने कुरा चाहिँ कमी छ. त्यतिखेर हामीसँग बढी थियो अपर्च्युनिटी कमी छ भने आज चाहिँ बढी अपर्च्युनिटी छ तर मान्छेको जिल र इन्थुजियाजम कमी छ होइन सो आई डु द्याट लट अफ बिकज म त्यो फिल्डको पनि हो अनि एकाडेमिक्स पनि भएकाले आई रिलेट टु देम कि वाट दे आर लुकिङ फर सो वेन दे कम टु मी स्पेसली इन माई होटल्स अर अन्डर माई गाइडेन्स दे रियली गेट ह्याप्पी होइन बिकज
I can feel them, okay? I can feel that what they are looking for. And I met their expectations. So international र national दुईटै एक्सपिरियन्स हुन्छ बराबर छ Right. कस्तो डिफरेन्स पाउनु भएको छ नेसनली काम गर्दाखेरि र इन्टरनेसनल त्यो चेनमा काम गर्दाखेरि नेपालको हाम्रो लोकल ब्रान्डहरुसँग पनि तपाईले एसोसिएटेड भइसक्नु भएको छ सो त्यो दुईटालाई कम्पेयर गर्दाखेरि चाहिँ के ड्रास्टिक डिफरेन्स त्यस्तो केही छ कि डेफिनेटली सिग्निफिकेन्ट डिफरेन्सेसहरु छ धेरै नै छ भन्नुपर्छ हैन अब हाम्रो देशमा त भर्खर स्टार्टिङ फेजमै छ इनिशियल फेजमै छ भन्छु आई वुड बिकज अहिले भर्खर चाहिँ बिग चेन्जहरु आउन थालेछ सो आई थिंक दिस इज द राइट टाइम भन्छु के अब चाहिँ नेपालमा हस्पिटालिटीको सेक्टर्समा आई थिंक नाउ वी आर स्लोली ग्रेजुअली गेटिङ म्याचुरेसन हैन विथ द बिग ब्रान्ड कमिङ अप सो आई थिंक इट्स द राइट टाइम अहिले चाहिँ राइट टाइम हो त्यतिखेर हामी बिगिनर्स भए पनि किन अपर्च्युनिटी कम थियो हैन थियो तर आउट अफ नेपाल थियो कारण नेपालमा थिएन अहिले चाहिँ नेपालमै छ बिग ब्रान्ड्सहरु र अहिलेको डिफरेन्स ग्याप पनि कम हुँदै गइरहेको छ इन्टरनेसनल एक्सपोजरमा पाउने कुराहरू नेपालमा पाउनेहरू कम किनभने त्यो ब्रान्डहरू चेन होटल्सहरू लाइक म्यारिटको कुरा गरौँ रेडिसन हायत सोल्टी इभन हायत अरू होटलहरू आउँदैछ भने त्यो दे फलो द सेम स्ट्यान्डर्ड के वर्ल्ड वाइड सेम स्ट्यान्डर्ड हुन्छ सेम गाइडलाइन्सहरूमा एसओपीजमा फलो गर्नुपर्छ सो देयर नट मच डिफरेन्स इभन द प्रडक्ट वाइजहरू यस अब हाम्रो मार्केट फरक छ तर अब बाहिर गएर यदि कोही बाहिर गएको छ भने चाहिँ आई वुड हेल्प आस्क देम टु कम ब्याक विथ एक्सपिरियन्स के एन्ड हियर दे क्यान मेक अ लट अफ डिफरेन्स सो कुनै यस्तो पोइन्टहरू सम्झिँदाखेरि कस्तो डिफ्रेन्ट खालको पर्सनालिटिजहरू एन्काउन्टर गर्छ होटलमा होइन एकदम यस्तो फनी खालको एन्काउन्टर जस्तो केही भएको छ अहिले त्यस्तो सम्झिँदाखेरि चाहिँ रमाइलो लाग्ने खालको त्यस अब इन्काउन्ट्स त धेरै भएको छ होइन फनी मिन्स लाइक एउटा इन्ट्रेस्टिङ फनी नै भन्नु पर्ने तर हाउ हस्पिटालिटी सुड रन भन्ने कुरा एउटा एप्रोच चाहिँ मैले एउटा वान अफ द होटलमा काम गर्दाखेरि नेपालको कन्टेक्समा वी आर हस्पिटालिटी हस्पिटेबल पिपल होइन तर भनेर मात्र भएन नि इट हेज टु बी इन द एक्सन्स होइन अनि मैले त्यो मेरो काम पनि थियो ट्रेनिङ सो म एउटा वान अफ द होटल्समा काम गर्दाखेरि म एमओडी थिएँ क्या म्यानेजर अन ड्युटी भन्छ सो इभिनिङतिर लाइक यु विल बी लाइक अ होल अपरेसन इन चार्ज अनि एउटा गेस्ट आइराख्नु भएको थियो अनि इन हाउस गेस्ट लेडी फ्रम अस्ट्रेलिया बट इन्डियन लेडी इन्डियन बेस्ड अस्ट्रेलियन लेडी अनि उहाँले त्यो रिसेप्सनमा चाहिँ हाम्रो फ्रुट बास्केट हुन्छ नि एप्पल अनि the basket was there in the reception but it was empty so this lady went to the reception and asked can I get an apple please I mean sorry ma'am it's empty अनि उले त्यो रिसेप्सनमा बस्नेले they didn't bother to offer apple के assist गर्नु पर्यो नि help and I was watching from the back okay, what could be how they would handle this situation and I came to know अनि उसले के भने रिसेप्सनले देयर वाज अ रेस्टुरेन्ट नियर बाई अनि उसले त्यहाँ सोध्नु न भने गेस्टलाई होइन इट्स अ गुड होटल है त्यहाँबाट यहाँ आयो क्या गेस्ट आफै आयो होइन आई वाज वाचिङ नि अनि उसले पनि सी कुड नट ह्यान्डल देयर वाज मेबी अ ट्रेनिङ सी कुड नट ह्यान्डल अनि मैले के भने सी वाज गोइङ अबाउट टु गो टु द रुम इन द एलिभेटर होइन लिफ्टबाट जाँदै थियो अनि मैले चाहिँ त्यहीँ रिसेप्सनमा सोधेँ त्यो गेस्ट हाम्रो इन हाउस हो कुन रुममा बस्छ नाम के हो भनेर सोधिहालेँ क्या देखाएर अनि यो रुम यो हो मैले चाहिँ के गरेँ नि आई वेन्ट टु द किचनमा रुम सर्भिस डिभिजनमा रुम सर्भिसमा मैले एउटा वेटरलाई दुईवटा एप्पल चाहिँ ऱ्याप गरेर अनि उसको पछि पछि गएँ क्या मलाई त रुम नम्बर थाहा भयो नि सो आई वेन्ट एन्ड आई जस्ट नक द डोर एन्ड आई सेड गुड इभिनिङ आइ एम सो एन्ड सो आई एम द म्यानेजर अन ड्युटी एन्ड हिज एप्पल म्याडम राइट सो यु क्यान इमेजिन वाट विथ द सिचुएसन सी वाज सो ह्याप्पी क्या सी नेभर थट अफ द्याट होइन नेभर एक्सपेक्टेड सो हाम्रो हस्पिटलमा के हुन्छ भने बियोन्ड एक्सपेक्टेसन हुनुपर्छ क्या यु सुड सरप्राइज डिलाइट द कस्टमर भन्छ क्या होइन एक्सपेक्टेसन जसले पनि मिट गर्छ नि तर सरप्राइज गर्नु भनेको चाहिँ त्यो चाहिँ एकदम ह्याप्पी कस्टमर हो क्या त्यो चाहिँ लोयल हुन्छ क्या भोलि तपाईँकोमा फेरि आउँछ बिकज द्याट लेडी हेभ नेभर एक्सपेक्टेड द्याट राइट बट देयर वाज सम वान फ्रम द होटल मेबी हु इज वाचिङ क्या एन्ड हि इज डाइङ टु गिभ द्याट सर्भिस सो मैले गरिदिएपछि अनि सी वाज सो ह्याप्पी and she said I love this apple here thank you so much हजुरको ओपिनियनमा चाहिँ अरू फ्याक्टर्सहरू चाहिँ के छ जसले चाहिँ एक्सलेन्ट कस्टमर सर्भिसलाई चाहिँ कम्प्लिमेन्ट गर्छ जस्तो लाग्छ
कस्टमर सर्भिस चाहिँ कस्तो हुन्छ भने इट्स रिलेटिभ क्या सर्भिस तपाईँको मैले अहिले एक्सलेन्ट सर्भिस मैले बिहान दिएँ भने बेलुका आई मे बी गिभिङ डिफ्रेन्ट के होइन सो इट डिपेन्ड्स अन यर मुड सिचुएसन क्यारेक्टर इन्भाइरोमेन्ट एभ्रिथिङ बट अल्टिमेट एउटा कन्सिस्टेन्सी भन्छ क्या सी 3C भन्छ कन्सिस्टेन्सी आज राम्रो मुड भयो म राम्रो गरेँ भोलि राम्रो मुड छैन म गर्दिनँ भने इट्स नट द्याट सो वेन यु गो टु होटल एन्ड वेन यु गो टु वर्क मुडमा यो मुड हेज टु बी अलवेज होइन फाइन पोजिटिभ एन्ड तपाईँको कस्तो हुन्छ भने यु सुड नट सर्भ फ्रम हेड भन्छ क्या द सर्भिस सुड कम फ्रम हार्ट भन्छ क्या एन्ड द्याट्स हस्पिटालिटी क्या सो हस्पिटालिटी इज नट जस्ट सर्भिस विथ स्माइल विथ फ्रम द हार्ट दुई किसिमले काम हुन्छ क्या एउटा दिमागले काम गर्छ एउटा चाहिँ हार्टबाट गर्छ सो हस्पिटालिटी चाहिँ जहिले पनि हार्टबाट गर्नुपर्छ क्या सो गेस्टको एक्सपेक्टेसन्सहरू चाहिँ कस्तो हुन्छ यो कुरामा चाहिँ गेस्टको एक्सपेक्टेसन डेफिनेटली तिनीहरूको उहाँहरूको एक्सपेक्टेसन हाई नै हुन्छ र हुनु पनि पर्छ होइन अब इफ यु आस्क मी generally we Nepalese as a भनौँ न I think in my context in my situation my perception we still have to learn a lot होइन हामी चाहिँ भ्यालु फर प्रडक्ट खोज्दैनौँ क्या अब होटलमा पनि भन्छ कतिजना डिमान्डिङ कस्टमर्सहरू हुन्छ डिफ्रेन्ट कन्ट्रिज I said why not they are paying 15,000-20,000 per night per day and they would definitely expect that in the 5 star 1 star मा गएर त गर्दैन नि र त्यही मान्छे भोलि 1 स्टारबाट 5 स्टारमा आउँदा उसको पनि स्यालेरी 5 टाइम्स हुन्छ ऊ बेटर इन्भाइरोमेन्टमा हुन्छ उसले पनि त्यो ब्रान्डमा काम गरेको भ्यालु खोजिरहेको हुन्छ नि त होइन त्यो भ्यालु त गेस्टले पनि सिक गरिरहेको हुन्छ नि त सो it's very right that the guests are demanding and you should meet that expectation क्या सो त्यसैले एउटा मान्छे चाहिँ 5 स्टारमा काम गर्ने बित्तिकै म 5 स्टारमा काम गर्ने आई हेभ द्याट भ्यालु म आफूलाई पनि पोस्ट गर्छु प्राउड फिल गर्छु बट द्याट इज नट इनफ क्वेसन इज आई आस्क इट टु माई ट्रेनिङमा You work in 5 star, right? Yes. What about you? Are you a 5 star or not? That's my question. Yeah. So whether you are working in maybe a resort or a 1 star doesn't matter. But if you are 5 star, you can make 1 star or 5 star. And a 5 star मा काम गर्ने मान्छे 1 star हो भने उसको भ्यालु इन्टिग्रिटी होइन इन्थुजियाजम एनर्जी थट्स चाहिँ 1 स्टार को छ भने he will ruin that destination. So 5 star can be 1 star, 1 star can be 5 star. It all depends on the person. Yes. So, according to you, एउटा ट्रेनीले Yes. So, छुट्याउनै नहुने एउटा होटल बिजनेसमा एज अ ट्रेनी पछि केही सक्सेसफुल हुन्छु भन्नेहरूले प्लान गरिरहेको छ छुट्याउनै नहुने उसमा हुनुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ एउटा मात्र वर्ड एन्सर हुँदैन होइन एउटा एक्सेल हुनको लागि चाहिँ उसँग एकदमै अब लोयल हुनु पर्यो डेडिकेसन हार्ड वर्क नलेज स्किल्स इन्टिग्रिटी अनि लिडरसिप होइन त्यो चाहिँ अनि पेसेन्स यो इट्स अ ब्लेन्ड अफ क्यारेक्टर्स क्या क्वालिटिज हो क्या एउटा चिजले त राम्रो हुँदैन नि तर डेफिनेटली पेसेन्स हुनु पऱ्यो इन्डस्ट्रीमा चाहिँ है अनि पर्सनालिटी हुनै पऱ्यो र गुड लुकिङ स्मार्टनेस हुनु पऱ्यो एउटा कारणमा डिफाइन गर्न सकिँदैन द टोटलिनेस अफ द पर्सनालिटी हुनुपर्छ क्या पर्सनालिटी ग्रुम गर्नुपर्छ भने एज ए पर्सनालिटी इट्स एभ्रिथिङ क्या इट्स इनर एन्ड आउटर बोथ सो यु निड टु हेभ द्याट फर्स्ट त्यसपछि त्यसले नि कन्फिडेन्स दिन्छ अनि कम्युनिकेसन स्किल्सहरू लिडरसिप स्किल्स देयर आर सो मेनी थिङ द्याट विच यु विल बिल्ड अप एन्ड यु हेभ टु बिल्ड अप विथ द टाइम क्या एन्ड द्याट्स वाट आई डिड अल्सो होइन जति तपाईँ एक्सपिरियन्स छ त्यति कन्फिडेन्स हुन्छ if the same interview would have been 10 years back maybe I would not be confident such so it's experience you just learn from that so I just say learn to live to learn and be happy. So how do you imply that as a leader? It has to be leadership is again it's not easy to define there's different definitions it's very experience wise but leadership भनेको चाहिँ it has to be with example किनभने I expect everybody to do good it has to be the same with you to show others also okay it's an action हो leadership भनेको चाहिँ positive action which is going to influence and attract people to follow you okay then you are a leader so leader is one who knows the way shows the way and pave the way भन्छ क्या हैन त्यो तपाईले गर्नु पर्यो अनि तपाईले नभने पनि मान्छेले फलो गर्छ क्या so why do we follow big personality and like Nelson Mandela or say big personality Oberoi when hotels go
या भनौँ when you say Barack Obama, and they have we don't know each other, but still we follow. Is but there because of that leadership, and that's character. That's what I say. How important is it for a trainee to understand that thing? Very important. That's what they need to understand. अब त्यो चाहिँ हाम्रो एकाडेमिक इन्स्टिट्युट्सहरूमा ट्रेनिङ इन्स्टिट्युट्सहरूमा त्यो कुरा चाहिँ अलिक ल्याकिङ देख्छु म होइन विथ माई एक्सपिरियन्स अब कि आफै अवेर सेल्फ एसेसमेन्ट आफ्नो भयो भने चाहिँ त्यो मान्छेले चाँडै सिक्छ नभयो भने हामीले त्यस्तो किसिमको पनि आउट अफ बुक पनि दिनु पऱ्यो क्या हामी सिलेबस पढाएर मात्र टेक्निकल नलेज देयर इज अ टर्म कल्ड सफ्ट स्किल्स एन्ड हार्ड स्किल्स हार्वर्ड स्टडीले के भन्छ भने 15% of the skills that you learn in the colleges, that is technical skills or what we call hard skills, is used in the field. So 15% skills say 85% backup चाहिँ soft skill ले गर्छ है जुन भनेको के हो भन्दाखेरि अहिले म बोलिरहेको छु नि maybe I have 20 years of experience, but if I don't know how to put in words and if I don't know how to share with practical knowledge, then it's no use me, right? I have got maybe a lot of degrees at the back, but I cannot speak. It doesn't make sense. So, त्यो भएर चाहिँ यो soft skills has to be developed, practical skills. तपाईँले practice गर्नु पर्यो जानेको कुरालाई हाल्नु पर्यो knowledge छ putting into practice is soft skills. So putting into words भन्ने कुरा निस्किहाल्यो अहिलेको यो मोडर्न वर्ल्डमा झन् डिजिटल मार्केटिङ पनि एकदम रिगरसली भइरहेछ सो त्यस्तो एजमा चाहिँ मार्केटिङको रोल कस्तो छ जस्तो लाग्छ तपाईँलाई एन्ड देन लट्स अफ पिपल मार्केटिङ मात्रै हेरेर पनि गइरहेको हुन्छ इन्स्टिट्युटमा अथवा कलेजेसहरूमा यु बिङ अ पार्ट अफ अ फ्याकल्टी इट्सेल्फ सो हाउ डु यु सजेस्ट द्याट Very important, होइन मार्केटिङ हेज बिन ब्रान्डिङको लागि होइन अब आफ्नो प्रोडक्ट चिनाउनको लागि इन्स्टिट्युटहरू कलेज सबैले गर्नै पर्छ एज अ चाहिँ कस्टमर पोइन्ट अफ भ्यू चाहिँ तपाईँले त्यो देखाएपछि मात्र राम्रो हुन्छ भन्ने त छैन मार्केटिङमा वाट इज सिन द्याट इज बिलिभिङ सिइङ इज बिलिभिङ भन्छ तर तपाईँ देख्नु त भयो तपाईँ जानु चाहिँ हुन्छ त्यहाँ गएर त फिजिकली चाहिँ भिजिट गरेर बुझ्नु चाहिँ जरुरी छ अनि युज पनि गर्नु पऱ्यो प्रडक्ट होइन या युज गरेको मान्छेलाई सोध्नु पऱ्यो होइन हाउ इज द्याट इन्स्टिट्युट हाउ इज द्याट प्रडक्ट इज रियली हेल्पफुल अर नट होइन तपाईँले फिजिकली एक्सपिरियन्स गर्नु जरुरी छ मार्केटिङ इम्पोर्टेन्ट छ होइन र राम्रो इन्स्टिट्युट राम्रो प्रडक्ट राम्रो कम्पनीले राम्रो मार्केटिङ दिन्छ त्यो मार्केटिङको र ब्रान्डिङको र एडभर्टिजिङको क्वालिटीले पनि डिफाइन गर्छ त्यसैले त्यो क्वालिटी भनेको के हो बुझ्नु पऱ्यो स्टुडेन्ट्सले त्यसको भ्यालु एड मैले यहाँ पढेपछि मैले के पाउँछु त मैले कति पैसा तिरिरहेको छु त्यो तिरेको इज इट वर्थ एम आई गोइङ टु गेट ब्याक मैले 1 रुपियाँ तिर्छु भने मैले 2 रुपियाँ पाउनु पऱ्यो नि त मैले 50 पैसा पाएँ भने त मलाई आई एम लुजिङ 50 एन्ड द मोर होइन सो आई सुड गेट मोर नि त्यो भ्यालु एडिङ चाहिँ गर्नुपर्छ जुन क्वेसनहरू स्टुडेन्ट्स पोइन्ट अफ भ्यू र मार्केटिङ पोइन्ट अफ भ्यूमा के हुन्छ भने बायर सुड बी अवेर भन्छ क्या होइन सो इन्स्टिट्युटको कन्डिसनमा पनि तपाईँको म यो इन्स्टिट्युटमा पढ्न जान्छु भनेपछि उसले चाहिँ अवेर हुनु पऱ्यो यो कसले खोलेको हो कति एक्सपिरियन्स छ यो मान्छेहरूसँग अनि यो पढेर मैले के हुन्छु कहाँ म जान सक्छु कन्टेन्ट कस्तो छ टिचर्स कस्तो छ इन्भाइरोमेन्ट कस्तो छ होइन अनि त्यहाँको लिडरहरूले कसरी प्रोजेक्ट गरेको छ तपाईँले त्यहाँ गएर काउन्सिलिङ गर्दा पनि यु कम टु नो के वाट इज द ब्याकग्राउन्ड एन्ड द क्वालिटी द्याट दे आर गोइङ टु गिभ मी राइट सो दे अफ कोर्स इट्स अ फर्स्ट इम्प्रेसन इन्भाइरोमेन्ट यो सबै कुराहरू चाहिँ मलाई लाग्छ एज अ स्टुडेन्ट बुझ्नुपर्छ सेम इन एभ्रिवेयर होइन इभन द होटल्सहरूमा पनि अहिले झन् यो डिफ्रेन्ट केसेसहरू सिनारियोजहरू अब आइरहेछ नेपालमा जब नपाउने भन्ने अघि पनि हामीले कुरा गऱ्यौँ होइन सो धेरैजना स्टुडेन्टहरू चाहिँ हस्पिटालिटी फिल्डबाटै पढेर चाहिँ म बाहिर जानकै लागि पढिरह भन्ने पनि छ है सो त्यस्तो मेन्टालिटीलाई चाहिँ नेपालमै बस्नलाई के गर्नुपर्छ जस्तो लाग्छ अब उहाँहरूले वास्तवमा विदेशै जाने मात्र भनेको कुरा चाहिँ नबुझेको लाग्छ कि मलाई म आफै चाहिँ विदेश गएर आयो होइन त्यतिखेर पनि फर्किँदाखेरि त्यो मान्छे बिर्कुबिरहेछ भन्थ्यो होइन अब इट डिपेन्ड्स अनि तपाईँको भिजन के छ तपाईँले के गर्नु खोज्नुभएको भन्ने कुराहरू बाहिर जानुहोस् भन्छु तर गेट एक्सपिरियन्स एन्ड कम ब्याक होइन बिकज बाहिर जाँदाखेरि युआर नट गोइङ टु गेट द सेम तपाईँ जति 5 स्टारको यसलाई म यसरी हुन्छ जति 5 स्टारको खाना खानु भयो भने त्यसलाई जहिले पनि घरको खानाले जित्छ नि राइट सो घरमा अझ आमाले होइन आफ्नो परिवारले बनाएको खाना चाहिँ जहिले पनि बेटर हुन्छ क्या देन एनी 5 स्टार टाइप्स इट्स लाइक सेम गोइङ अब्रोड मे बी अ फ्यान्टासी फर अ सर्टेन टाइम
but being at home and working is always pleasure, always better. So I would suggest them that, हैन. तर यो इन्डस्ट्री बाहिर जान्छु, अफ कोर्स अपर्च्युनिटिज छ, गेन एक्सपिरियन्स, गेट एक्सपोजर्स, कम ब्याक एन्ड डु समथिङ, हैन. एन्ड त्यो भन्दा बेटर तपाईँले भ्यालु यहाँ पाउनुहुन्छ त्यो चाहिँ. सो त्यसको लागि चाहिँ अलिकति रिसर्च गर्नुहोस्, हैन. नेपालमा अपर्च्युनिटी बढी छ कि बाहिरभन्दा चाहिँ म भन्छु कि विथ माई एक्सपिरियन्स द्याट, बिकज बाहिर अफकोर्स इट हेज बिन अलरेडी सेचुरेटेड, होइन. थिङ्स आर लट अफ डेभलप्ड अलरेडी, बट नेपाल स्टिल डेभलपिङ छ, डेभलप गर्नु बाँकी छ. सो लट अफ ग्याप्स आर देयर. सो यु जस्ट निड टु सिट ब्याक एन्ड थिङ्क what could be done, what is not done, what is expected, what are the problems, and how can you solve that problems. That's what entrepreneurship is all about. अहिले चाहिँ हाम्रो युथहरू, धेरै युथहरूले चाहिँ नेपालमै लोकल स्टार्टअपहरू पनि गर्ने, होइन, अथवा फुड प्रडक्ट्सहरूलाई पनि लिएर आउनु भएको छ, थुप्रै फुड प्रडक्ट्सहरू, त्यस्तै गरेर क्याफे रेस्टुरेन्ट्सहरू पनि खोल्नु भएको छ. बट देन एट द सेम टाइम उहाँहरूसँग चलाउने स्ट्राटेजिक अलिकति स्किल्स नभएर त्यो फेलियरहरू पनि भइरहेको हामीले देखिरहेछौँ क्या. सो त्यसलाई चाहिँ कसरी चाहिँ उहाँहरूले चाहिँ यु एज एन एक्सपिरियन्स पर्सन, हाउ डु यु सजेस्ट देम टु कम अप विथ डिफ्रेन्ट आइडियाज अर लाइक ट्याकल द्याट सिचुएसन? राइट, द्याट वाट आई वुड से इज त्यस्तो कन्डिसनमा यस कस्तो भने त्यो अगेन ल्याक अफ रिसर्च, ल्याक अफ नलेज नै भन्छु म. कसैले वाइन कल्चर भन्यो, कसैले टी कफी सप खोल्यो, कसैले वाइन दोकान खोल्यो, कसैले के खोल्यो, सबैले त्यही गर्छ क्या, होइन. अब कस्तो अरे एउटा स्ट्राटेजी छ क्या, रेड ओसियन र ब्लू ओसियन भन्छ, होइन, सुन्नु होला. हामी चाहिँ रेड ओसियनमै खेल्छौँ भनेको मतलब जहाँ काटा मार्छ, जहाँ चाहिँ मान्छेले एउटा ब्याङ्कवेट खोल्यो, सबैले ब्याङ्कवेटै खोल्यो भनेपछि त्यहाँ कम्पिटिसन त एकदम कट थ्रोट कम्पिटिसन छ नि. भने तपाईँ यस्तो ठाउँमा स्विमिङ खेल्नु जहाँ चाहिँ कोही मान्छे नै छैन, त्यो भन्छ ब्लू ओसियन स्ट्राटेजी भन्छ क्या. त्यो ब्लू ओसियनमा चाहिँ अब त्यो गर्नलाई तपाईँले गट्स चाहिन्छ, त्यो गर्नलाई तपाईँको डिफ्रेन्ट थट्स चाहिन्छ, होइन. जहाँ कम्पिटिसन नै छैन भने त तपाईँ किङ हुनुभयो नि त, होइन. अदरवाइज तपाईँ कम्पिटिसनमा रेड ओसियन एकदम हाई कम्पिटिसन, सबैले त्यही गरिरहेछ, होइन. जस्तै चिया दोकान धेरै छ, त कसैले चाहिँ कफी सप खोल्यो भने त्यो डिफ्रेन्ट हुन्छ नि त. हो माइट बी बिगिनिङमा अलिकति स्ट्रेस होला, डिफिकल्टी होला, त्यो माइन्ड मेकअप हुनु पऱ्यो, त्यो अपरेटिङ कस्टहरू सबै बुझ्नु पऱ्यो. र अर्को कुरा चाहिँ त्यही भएर नयाँ किसिमको काम गर्नुहोस्, इनोभेसन्स, क्रिएटिभ निकाल्नुहोस् आफ्नो. जस्तै मैले गर्दाखेरि चाहिँ म के भन्छु भने यदि कोही आउँदै हुनुहुन्छ भने स्टार्टअपहरू नयाँ भन्छ, वाइ डोन्ट यु थिङ्क अफ सस्टेनेबल प्रडक्ट विथ लोकल फ्लेभर, द्याट्स अलवेज बेटर भन्छु. किनभने कुइरीहरू पनि तपाईँको चाहिँ कफी खान आउँदैन क्या, बरु नेपालको टिपिकल टी या भनौँ मकै या भनेको त्यसलाई चाहिँ बेटर वेमा प्रेजेन्ट गर्नुहोस् न. द्याट इज मोर सस्टेनेबल, कस्ट लेस पर्छ, म्यान पावरलाई टेन्सन हुँदैन, होइन. भोलि तपाईँ चल्दैन भने पनि प्रब्लम भएन. आई डोन्ट थिङ्क यु आर गोइङ टु, होइन, क्रस डाउन क्या. द्याट इज वान थिङ. अर्को कुरा मैले के भन्नु बिर्सेँ मैले एक्चुली. वाट आई वान्टेड टु से इज द्याट रिसर्च गर्नु पऱ्यो र यस स्मल इन्भेस्टमेन्टमा जानुहोस्. अब उनीहरू एकैचोटि ठुलो इन्भेस्टमेन्ट गर्छ क्या. रेस्टुरेन्ट बिजनेस र एफएनबी यो हस्पिटालिटिज कस्तो हुन्छ भने एकदम सिजनल बिजनेस पनि हो. अर्को कुरा रेस्टुरेन्ट बिजनेस अरू भोलाटाइल बिजनेस हो. वाट आई अन्डरस्टुड इज 4-5 इयर्स यसको चाहिँ हाई हुन्छ क्या, मेच्युरिटी प्रोडक्सन लाइन हुन्छ. त्यसपछि फेरि यो डाउन हुँदै जान्छ, नयाँ किसिमको कल्चर आउँछ. त्यसैले तपाईँले सानसानो इन्भेस्टमेन्ट गरेर बढी प्रफिट रिटर्न भयो भने बेटर हुन्छ. सो इफ यु ठुलो इन्भेस्टमेन्ट गरेर म चाहिँ एकदमै अब भयङ्करै खोल्छु भन्नु भने चाहिँ नेपालको मार्केटलाई पनि त हेर्नु पऱ्यो. द्याट इज हाउ थिङ्स आर गोइङ रङ, आई थिङ्क, विच आई हेभ सिन लङ. आजको युथले चाहिँ तपाईँहरूको पालाको भन्दा अहिलेको 20 इयर्स र अहिले कम्पेयर गर्दाखेरि के कुरा चाहिँ एकदम धेरै प्रिभिलेज पाएको जस्तो लाग्छ? that actually works on their favor? धेरै छ नि हैन. अब अहिले त तपाईँ भनौँ न यो भर्चुअल वर्ल्ड नै रियल वर्ल्ड लाइक च्यालेन्ज भइरहेको छ नि हैन. सो डिजिटलाइजेसन या डिजिटल मार्केटिङ, डिजिटल यो दिस इज अ बुन फर देम हैन. अब हामीलाई कुनै काम गर्नलाई चाहिँ हामी आफैले खोजेर पर्सनली जानु पर्दैन. अहिले एभ्रिथिङ इज एभाइलेबल एट अ क्लिक. द ओन्ली कन्सर्न इज द पिपल हेभ टु बी प्रोएक्टिभ के. प्रोएक्टिभ हुनु पऱ्यो, सबै छ. त्यो खोज्ने, सिक्ने एटिट्युड, लर्निङ एटिट्युड हुनु पऱ्यो. त्यो हङ्ग्रिनेस हुनु पऱ्यो क्या हैन. त्यो चाहिँ कम छ. अरू चाहिँ छ, खाना छ तर भोक लागेको छैन क्या. अहिलेको बच्चालाई हामीलाई भोक लाग्थ्यो, खाना थिएन क्या, हामी आफै बनाउनु पर्थ्यो
होइन म पनि त्यति पुरानो त होइन बट आई थिङ्क द्याट्स अ डिफरेन्स एभ्रिथिङ इज एभाइलेबल क्या द ओन्ली थिङ इज डु यु हेभ द्याट एटिट्युड डु यु हेभ द्याट एप्टिट्युड कोठा लिएर भाडा परेर पढ्यो भने आजको दिनमा चाहिँ मेरो छोरा छ होइन 10मा पढ्छ 15 years हो he has everything he has car right dad's car to go away he has his mom and dads are literate to help them he has house to stay where we didn't have that but they are so lucky के हैन तिनीहरु so privileged छ तर चामल भात कहाँबाट बन्छ भन्दा बोराबाट बन्छ भन्ने खालको छ के हैन we are paying a lot of money for them also हैन but knowledge हेर्नुस् त zero छ के so the concern my message is be smart just getting a smartphone will not make you smart you have to use that smart के स्मार्टफोन चाहिँ तपाईले चलाउने हो के स्मार्टफोनले तपाईलाई चलाइरहेछ जस्तो लाग्छ के आजको जेनेरेसन so that is what you are lost so you should be more aware भन्छु म अहिले awareness को खाँचो छ अरु त सबै छ नि अवेयर भयो भने सबै चलाउन सकिन्छ के that's important I think my experience that's what I think so definitely that's अहिलेको यो टाइममा चाहिँ एकदम तपाईले भन्नु जस्तो कठोर कम्पिटिसन छ जिम्बामा पनि एभ्रीथिङ इज अवेलेबल त्यसबाट आफ्नो लागि टाइम चाहिँ one has to know how to take that up so मसँग चाहिँ I have few questions रमाइलो क्वेशन्सहरु छ so let's do it so तपाईको according to you सबैभन्दा toughest job कुन हो होटल म्यानेजमेन्ट सेक्टरमा हस्पिटालिटी सेक्टरमा toughest job होटल म्यानेजमेन्टमा toughest job चाहिँ मलाई लाग्छ किचनकै कलनरी नै easiest job अब it depends हैन तर let's say front office भनौं okay so कुन चाहिँ shift better day shift कि night shift night shift of course किनभने less हुन्छ crowd is there a dream place you want to work other than Marriott dream place other than Marriott in terms of place or brand place yes overall HR manager ki marketing manager which one would you choose if anybody would offer you a job Nepalko context ma I think marketing manager yes okay trainer or trainee कुन चाहिँ फन trainer हुँदा फन छ कि ट्रेनी हुँदा फन छ okay I love trainer okay international franchise कि local brand लाई टेक ओभर गर्ने प्लान छ I think local brand लाई चाहिँ बिल्ड अप गर्न सकिन्छ international बनाउन सकिन्छ दाल भात चावल कि international cuisine दाल भात चावल of course what is your favorite thing to do during off time other than your work itself okay being with family one privilege that today's youth have that you didn't have I didn't have they have yes it's all about net interneting one mistake that you don't want anyone to do in the hospitality business don't make mistake learn from others mistakes so okay or else yeah they can make mistake but you don't have to make you can learn also that's more wiser so with this I'm almost last year I guess once going to this session ko it was really fun having you here thank you so final say you as an experienced person what do you want to share like to your younger generation coming right so just accept what it may comes you have to goal setting plan your career but no problem even it doesn't work just accept it be happy and work for it you have to craft like one person career like craft like gardeners plan चाहिँ गर्नुस् त्यसलाई वर्क गर्नुस् हैन अनि काम गरेपछि माप पाइहाल्छ के त्यसको सेवा पाइहाल्छ हैन you get the result but don't focus on result just work you will get the result with that हामी आजको यो सेसनको एन्ड तर्फ आइसकेका छौं हामीले भर्खरै कुरा गर्यौं रूपेश श्रेष्ठसँग डेफिनेटली उहाँले धेरै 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 कुरा शेयर गर्नु भएको छ हामीलाई सबसे इम्पोर्टेन्ट कुरा कुनै पनि बिजनेसमा भनेको काम नगरिकन माग खान पाइदैन सो विथ दैट हामी आजको यो कार्यक्रमलाई एन्ड गर्न चाहन्छौं तपाईसँग हाम्रो पेजलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला र हामी अर्को एपिसोडमा अर्को गेस्टलाई लिएर नै आउने छौं नमस्कार